रेडियो सानवी 96.4 मेगाहर्ज को यह दैनिक संध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सानवी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफको साथमा उपस्थित भइसकेको छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 बजेसम्म, र सवाल जवाफको आजको श्रृङ्खलामा पनि यस्तै एउटा समसामयिक विषयवस्तु लिएर उपस्थित भइसकेको छु म। सवाल जवाफको आजको यो श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ वीरगन्ज महानगरपालिका वार्ड नम्बर 21 परवानीपुरको रेलवेको जग्गा मा उत्पन्न भएको विवादको बारेमा। त्यहाँ नेपाल रेलवेको जग्गामा बसोबास गर्दै आएका दलितहरूको बस्तीमा डोजर चलेपछि अहिले बिचल्ली भएको छ। यो जाडोमा, यो कठ्याङ्ग्रिदो जाडोमा बस्तीमै डोजर चलेपछि अब आफ्ना लाला बालादेखि लिएर आफ्ना परिवारलाई कसरी यो जाडोबाट जोगाउने चिन्ता उनीहरूलाई परेको छ। यो चिन्ता त छँदै थियो, त्यसमाथिको चिन्ता अब कहाँ बस्ने, कसरी जीविका चलाउने भन्ने चिन्ता चाहिँ दलित परिवारलाई पुग्न गएको छ। उनीहरूले विरोध पनि जनाएका छन् र आरोप लगाएका छन् कि वडाध्यक्षले चाहिँ डोजर चलाएपछि आफूहरूको बिचल्ली भएको भन्ने कुराको आरोप लागेको छ। यसमा वीरगन्ज महानगरपालिकाका मेयर विजय कुमार सराउगी माथि पनि यो आरोप लागेको छ। वीरगन्ज महानगरपालिकाका मेयर विजय कुमार सराउगीको निर्देशनमा चाहिँ वडा अध्यक्षले आफू स्वयं उपस्थित भएर दलितहरूको घरमाथि डोजर चलाएको भन्ने आरोप लागेको छ। आज हामी यही विषय उठान गर्दैछौँ र यही विषयमाथि रहेर वीरगन्ज महानगरपालिका वार्ड नम्बर 21 का वडा अध्यक्ष हबिब मियाँसँग सवाल जवाफ गर्नेछौँ। टेलिफोन सम्पर्कमा उहाँ आइसक्नु भएको छ, म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर वडा अध्यक्षज्यू, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। ल धन्यवाद, नमस्कार। हजुर वडा अध्यक्षज्यू, आज मसित टाइम लिनुभयो, दुई शब्द राख्न पाए, यसकारण धन्यवाद सर। हो, मैले अघि उल्लेख गरिसके, अघि तपाईँले सुन्दै पनि रहनु भएको थियो होला, वीरगन्ज महानगरपालिका वार्ड नम्बर 21 तपाईँको वार्ड परवानीपुर, परवानीपुरमा चाहिँ रेलवेको जग्गामा बसिरहेका थिए वर्षौँदेखि दलितहरू, अनि 81 डोजर चलाइदिएर चाहिँ बिचल्लीमा पार्नुभयो भन्ने आरोप छ वडाध्यक्षज्यू, के हो यसमा जवाफ दिनुहोस्। होइन, के छ जवाब, हामी एउटा कृषि बजार यहाँ ठुलो, एउटा 70 लाखको लगानीमा यहाँ पिसिआर पनि बनिसकेछ, अनि त्यसपछि तपाईँको जग्गा उपलब्ध गराउनु पनि कुरा भइसकेछ, अनि अस्ति पनि मेरो साथमा काठमाडौँबाट टोली पनि आएको थियो, सबै हेरेर उहाँहरू जानुभयो। अब जग्गाको सम्बन्धमा पटक पटक उहाँहरूलाई 5/22 उहाँले भन्नुहुन्छ कुनै सूचना नदिकन हामीलाई भत्काइदिनु भयो। 5/22 लकडाउनको बेलामा पनि 5/22 सूचना उहाँलाई दिएको छु 7 दिनको, तपाईँ आफ्नो केही प्रमाण छ भने तपाईँ लिएर आउनु नगरपालिकामा, प्रमाण छैन भने तपाईँ खाली गर्नुभयो 7 दिनको अन्तरमा भनेर 5/22 सूचना पनि हामी उहाँलाई जारी गरेको छ नगरपालिकाबाट, अनि 7 दिनको अन्तरमा 1 दिन पनि उहाँहरू सम्पर्क जानु भएन अनि अत्यधिक गर्नुभयो उहाँहरू। लकडाउनको बेलामा फुसको घर थियो, पटक पटक पकाएको घर बनाउन थाल्नुभयो, पटक पटक पुलिससित पनि सबैले रोका पनि गरेको थिएँ हामी, त्यसपछि उहाँहरू टेर्नु भएन। 7/22 एउटा पत्र छ, यो मेरो सामनै छ, अर्को पत्र फेरि हामी उहाँहरूलाई, उहाँहरू 6 वा 18 पनि एउटा पत्र फेरि लेखेका छौँ, मिति 2077 साल 6 महिना 18 गतेमा निर्माण रोका गरी है, अनि गरी खाली गर्नका लागि फेरि 6 अभाव निर्माण आफै भत्काउनु भनेर हामी त्यो पत्र पनि गरेछौँ 6/18, अनि उहाँसित पनि पत्र दिएर टाँसेर आएको, त्यो पनि उहाँहरू सुन्नु भएन। अब सुन्नु भएन, त्यसपछि पनि फेरि एउटा पत्र उहाँहरू भन्नुभयो, एउटा पत्र फेरि 6/22। जस्तो कि ठिक छ, यहाँहरूले पूर्व जानकारी त दिनुभयो होला, तपाईँसँग प्रमाण पनि होला, तर यहाँ सवाल के भने, हो यहाँको दाबी ठिक छ, यहाँको दाबी ठिक छ वडा अध्यक्षज्यू,
प्रश्न अर्को सवाल यसैसँग के जोडियो भने नेपाल रेलवेको जग्गा र साथसाथै ऐलानी जग्गा मिच्नेहरू त त्यहाँ धेरै छन् अनि त्यही दलित बस्तीमा दलितकै केही घरहरू मात्रै चाहिँ किन भत्काइदिनु भयो? अब एउटा कुरा तपाईँ एकजना अब दलितको घरै कहीँ छैन भने त्यो त प्रमाण तपाईँ सामान्यमा पेश गरौँला अब त्यो प्रमाणमा पेश गर्छु तपाईँ कहाँ। अर्को कुरा त्यहाँ अब तपाईँको दुई एकै तला घर पनि छ, बेटा छोरा विदेशमा पनि छ, सुन्नु उनीहरू पनि एउटा दलित महसुस गर्छ। यही परमानीपुरको एकजना छ 21 नम्बर वार्डको तपाईँ पक्काको घर पनि राजेन्द्र नाम भन्ने है, अनि विदेशमा उसको छोरो पनि छ, त्यो पनि दलित हो, त्यहाँ पनि त्यो पनि घर बनाउनु भएछ। अब यस्तो गरेर तपाईँ प्रमाण चाहियो भने सबैजनाको हामी प्रमाण दिन सक्छौँ। यहाँ मलाई लाग्छ नि वडाध्यक्षज्यू विवाद चाहिँ के कुराले भयो भने ऐलानी जग्गा मिच्ने, रेलवेको जग्गा मिच्ने, अन्य पनि छन् अरे त्यहाँ छन्, स्थानीयको भनाइ छ दलितकै मात्र घर भत्काइयो, दलितलाई मात्रै चाहिँ किन तारो बनाइयो भन्ने सवाल छ क्या वडाध्यक्षज्यू? होइन दलित मात्र त्यहाँ छैन नि, तीन घर दलित हो त्यहाँ है, तीन घर जम्मा अरू दलित होइन त्यहाँ। त्यो कुरा मैले पटक पटक उहाँलाई भनेको हो, जग्गा पनि छ, उहाँहरूको सबूतमा म पेश गर्छु तपाईँ कहाँ, एउटा कुरा। अर्को कुरा मेरो जहाँ जहाँ जरुरी पर्छ नि, 70 लाखको एउटा तपाईँ पनि एउटा विकास प्रेमी, अब तपाईँहरू पनि देशको ठुलो जिम्मेवारी, अनि 70 करोडको जहाँ कुरा छ, जहाँ एउटा 4 बिघा लङसन जग्गा छ, त्यहाँ 3 बिघा 28 का 3 बिघा 8 कट्ठा एक ठाउँमा, 11 कट्ठा एक ठाउँमा, 4 बिघा जग्गा छ त्यहाँ। अब त्यस्तो जग्गा एक ठाउँमा भएको अनि 70 करोडको हाम्रो बडा पर्साको एउटा ऐतिहासिक मेयर साहबलाई म धन्यवाद पनि दिन्छु तपाईँकोमा, कमसे कम 70 लाखको पिसिआर पनि बनाउनु भयो उहाँले मेहनत गरेर, यहाँ कमसे कम यस्तो एउटा बडा पर्साको मान सम्मान कुरा हो, देशभरिको 3 यहाँ भइरहेछ, एउटा भैरवा, एउटा तपाईँको पोखरा, सबभन्दा ठुलो हाम्रो बिजनमा भइरहेछ यो हो। वडाध्यक्षज्यू यहाँले ओडाको विकासका लागि गर्नुभएको पहलका लागि ओडावासीले पनि तपाईँलाई एकदमै धन्यवाद दिएका छन्। विकासको काममा कसैले पनि बाधा अडचन गर्नु, विरोध गर्नु कदापि राम्रो काम होइन, तर तपाईँ पहिला यो प्रश्नसँग भन्न सक्नुहुन्छ वार्ड नम्बर 21 चाहिँ त्यहीँ मात्रै ऐलानी जग्गा, त्यहीँ मात्रै नेपाल रेलवेको जग्गा मिचिएको छ, अन्य ठाउँमा कहीँ मिचिएको छैन? होइन, एउटा कुरा मैले जहाँ जहाँ जरुर हेर्नु, खाली सबै गराउने हो, एउटा मात्र गराउने होइन, जहाँ जहाँ जस्तो जरुरी, अहिले यो आयो 70 करोडको, हिजो पनि मेरो कहाँ हजुरले बुझ्नु, केही तत्त्वहरू छ जे तपाईँको भोटको लागि राजनीति गर्दैछ, त्यो भोटको कुरा त आफ्नो ठाउँमा, भोटको राजनीति गर्नै छ भने त्यो अहिले त केपी ओलीजी हाम्रो सरकारले त गरिदिनु भएछ, त्यो संविधान विघटन त्यहाँ गएर लड्नुपर्छ, त्यो भाइ चुनावमा जानु पर्यो, भोटको राजनीति त्यहाँ गर्नु पर्यो। अब त यहाँ के छ, यहाँ संविधानको कुरा छ, यहाँ विकासको कुरा छ, विकास प्रेमी कहिले पनि तपाईँको यो विरोधी गर्दैन। अब यहाँ के छ, राजनीतिक कुरा हो। अब हिजो हजारौँ मान्छे मेरो कहाँ आएर ज्ञापन पत्र दियो, तपाईँको 200 मान्छे तपाईँको साथ साथमा, तपाईँको त्यो वार्डमा आएर ज्ञापन पत्र दियो, हजारौँ मान्छे सही गरेछ तपाईँको ज्ञापन पत्रको साथ साथमा बुझाएछ, अनि त्यसपछि सिडिओ अफिसमा बुझाउनु भयो, त्यसपछि तपाईँको डेलिगेसन गएर मेयर साहबलाई बुझाउनु भयो। अब यति मान्छेले ठिक छ, कसैको पिर मर्का छ, बसौँ कुरा गरौँ, त्यो आफ्नो ठाउँमा छ, त्यो त हामी सबुत दिन्छौँ, उहाँ कहाँ कहाँ जमिन छ, कहाँ कहाँ घर छ, वास्तवमा उहाँले सुकुम बासी हुनुहुन्छ भने उहाँलाई कहीँ न कहीँ हामी उहाँलाई त जग्गा दिनुपर्छ, यो कुरालाई त हामी मानिरहेछौँ नि। अब यो रोडमा आन्दोलन गरेर 2-4 जनाले यो राजनीति आफ्नो एउटा 2-4 भोटको लागि, भोटको लागि राजनीति गरेर विकास प्रेमी कहिले पनि हुँदैन, भोट आफ्नो ठाउँमा छ। अब यस कारणले म तपाईँसित एउटा अग्रह के छ, तपाईँहरू पनि एउटा ठुलो देशको जिम्मेवारी, एउटा विकासको पनि जिम्मेवारी, तपाईँहरू पनि वास्तव कुरा बुझिदिएर कमसे कम तपाईँहरू पनि एउटा यसमा हो। वडाध्यक्षज्यू आज यहाँलाई कार्यक्रममा बोलाउनुको मतलब नै हो कि कुराहरू प्रष्ट पार्नुहोस् यहाँले भन्नका लागि हो? वडाध्यक्षज्यू यहाँले चाहिँ आज हाम्रो यस कार्यक्रम सवाल जवाफ मार्फत चाहिँ प्रतिबद्धता के गर्नु पर्यो भने जसरी ऐलानी जग्गा मिच्नेहरूको डोजर लगाएर घर भत्काइयो, त्यस्तै अन्य जसले पनि, चाहे त्यो कुनै पनि उद्योगका मालिक हुन्,
चाहे ती हो तपाईका टोलका ओडाका चाहिँ गण्यमान्य व्यक्ति हुन् चाहे तपाईं आफ्नै स्वयंकै पनि जग्गा किन नपरेको होस् म भत्काउन तयार छु भत्काउँछु भनेर प्रतिबद्धता जाहेर गर्नुपर्यो हो एकदम ठीक हजुरको कुरालाई मैले धन्यवाद दिइरहेछु हजुरको कुरा मेरो व्यक्तिगतबाट पनि यो जस्तो पनि परे भने हामी यसमा भत्काउन एकदम तयार छु म विकासको एजेन्डामा म 21 नम्बर वार्डमा जहाँ जहाँ पर्छ अहिले हामी के गर्छौं अमिन खटाएर 21 नम्बर वार्डको जति ऐलानी जग्गा छ सबै हामी निकाल्दैछौँ तरकाटी घेर्दैछौँ अनि तपाईँको पिलर पनि लगाउँदैछौँ यस कारण यसमा हामी अलिकति पनि एक इन्ची बाहिर हामी पछि हट्दैन किनकि विकासको एजेन्डा अब कुरा दलितको कुरा जहाँ आयो ठिकै छ कुरा गरौँ दलितको कहीँ घर छैन जग्गा छैन अब त्यहाँ मैले एउटा जुन अहिले जुन दिएछु नि त्यहाँ दुई दुई तलाको घर भएको मान्छे छ यो 3 बिघा 8 काठा जमिन अनि 17 काठा यो दुई दुई तलाको मान्छे भयो त्यो पनि भन्छ होइन हामी प्रमाण दिन्छु तपाईँलाई त्यो पनि भन्छ होइन हामी एकदम सुकमवासी हो अब दुई दुई तला घर छ तपाईँको डाइपोर्टमा जमिन छ तपाईँको 50 लाख रुपियाँको जमिन होला त्यो 6 लाखको जमिन हो त्यो पनि भन्छ हजुर जस्तो कि यो मेरो प्रश्न होइन तपाईँकै वडा भाषीको प्रश्न ऐलानी जग्गामा त तपाईँको पनि घर सम्पत्ति छ अरे त्यहीबाट सुरुवात गर्नुभएको भए पो राम्रो एउटा सन्देश जान्थ्यो त होइन यो त कसले राजनीतिक तरिकन भन्यो नि जब चुनावको एजेन्डामा कसैले केही बोलिदियो भने तपाईँहरू पनि अलि विचार गरेर बोल्नु होला एकचोटि सम्झनु मेरो आग्रह हो अब मान्छेले जे पायो भने त्यो बोल्दैछ उसले आफै थाहा छैन मैले के बोल्दैछु म भने तपाईँले जवान गर्दैछु वास्तवमा मेरोमा पनि होला भने त्यो तुरन्त म भोलि गाली गर्छु त्यस्तो कुरा 21 नम्बर वार्डमा जति छ सबै पर्ने भयो मेरो एकदम एक इन्ची पनि छोड्ने मेरो त्यस्तो मेरो घरमा परे पनि मेरो हितमित्र त्यस्तो केही मेरो आशय चाहिँ के भने जुन अहिले यो विवाद आयो नि यदि विवाद यो विवाद आउँदैन थियो क्या हजुरले आफूबाटै तपाईँले आफूबाटै सुरुवात गर्नुभएको भए यदि त्यस्तो हुन्थ्यो त्यस्तो छ भने चाहिँ है हो कि होइन भन्नुहोस् त वडाध्यक्षज्यू होइन तपाईँले यो कुरा कसरी भन्नुभयो एउटा कुरा मैले यो कुरा मसित प्रश्न गर्नुभयो मसित सोधेर गर्नु न मेरो माथि कसैले आरोप लगाएछ भने साबुत गर्नु पर्यो नि उसले आफ्नो आँखामा हेर न उसले के गर्दैछ सबभन्दा पहिले के म भन्दैछु यो पनि बुझ्नु पर्यो नि अब एउटा राजनीतिको कल्चरमा जे बोले हुँदैन नि यो त प्रजातन्त्र बोल्न पाउँछ त्यो अब तपाईँ विरोध समझ्नु हजारौँ मान्छेको त्यहाँ सही छ एउटा ज्ञापन पत्रमा अब 200-300 मान्छे ज्ञापन पत्रमा यिनीहरूको मुखबाट किन यो कुरा आएन दुईजनाको हो यो दुईजना भरियाहरू दुईजना यो अब तपाईँको के नाउँ जति यो राजनीति गर्ने यो विकास भाँड्ने यस्तो मान्छेले केही बोलिदियो भने त्यही हुँदैन नि एउटा कुरा ऊ त मेरो माथि आरोप लगायो भने त्यसको त म जवाब दिन्छु मलाई भन्नुपर्छ नि त्यो हजारौँ मान्छेको तपाईँको हेर्नु ज्ञापन पत्र सिडिओ साहब कहाँ मेरो कहाँ अनि मेयर साहब कहाँ दिनुभएछ त्यो ज्ञापन पत्रमा तपाईँ हेर्नु न म त एउटै भने तपाईँसित एक इन्चीमा यसमा मैले पिछा हट्दैन एक किसिमको उहाँहरूको जति ऐलानी जग्गा छ भोलि तपाईँको अगुवाईमा म खाली गराउँछु तपाईँ एकचोटि पहल गर्नुहोस् एउटा कमिटी बनाउनुहोस् 21 नम्बरको जति हुँदै भए त्यति सबै म खाली गर्छु आफ्नै नेतृत्वमा गर्छु यो तपाईँको प्रतिबद्धता यतिखेर हामीलाई तपाईँको वडावासीहरूले धेरैजनाले सुनिरहनु भएको छ हामीलाई फेसबुक मार्फत पनि सुनिरहनु भएको छ तपाईँ एकदम प्रतिबद्ध हुनुहुन्छ कि जे जति ऐलानी जग्गाहरू मिचिएका छन् रेलवेको जग्गाहरू जे जति मिचिएको छ त्यो सबै खाली गराउनुहुन्छ यहाँले एकदम प्रतिबद्ध छ भोलि एउटा कमिटी गठन होस् है मैले भने नि हजुरैको निगरानीमा हजुरैको अगुवाईमा तपाईँ पनि एउटा देशको ठुलो एउटा जिम्मेवारी हुनुहुन्छ तपाईँ पनि एउटा देशको लागि खबरदारी विकासको विषयमा कसरी राजनीति अलि यताउति भयो भने त्यो देशमा अलिक सङ्कट आएको बेलामा तपाईँहरू ठुलो जिम्मेवारी तपाईँहरू निभाउनुहुन्छ यो हाम्रो विश्वास पनि छ गर्नुहुन्छ पनि लेकिन यसमा मैले एकदम जवान गर्दैछु भोलि एउटा कमिटी बनोस् 21 नम्बरको वार्डको जति जमिन छ सबै खाली गर्नलाई म तपाईँको निगति अगुवाईमा म तयार छु यस कारणले अर्को कुरा तपाईँको यसमा मेरो एकदम वचनबद्ध हो अर्को कुरा म चाहिरहेछु यस्तो 21 नम्बर वार्डमा 26-27 बिघा जमिन छ सबै खाली होस् म चाहिन्छ खाली पनि गराउँदैछु म सबै दललाई भन्छु म यो दललाई पनि भन्दैछु हाम्रो चारवटा अहिले तपाईँले सरकारवाला सम्झिनु भयो दलहरू सम्झिनु भयो त्यही काम चाहिँ डोजर लगाउनुभन्दा अगाडि सर्वपक्षीय निर्णय गरेर चाहिँ किन अगाडि बढ्नु भएन
होइन, यो डोजरको कुरा तपाईँ भन्नुभयो नि यो सबैलाई जानकारी छ, सबै एक एक नागरिकलाई जानकारी छ, सूचना पटक पटक मैले दिएको हो, सुन्नु नगरपालिकाबाट पटक पटक फुर्न काटेको हो, तपाईँ 5/22 खोइ तपाईँ यहाँहरू पनि डेलिगेसन लिएर जानुभएछ यो मेयर नगरपालिकामा डेलिगेसन मेरो कहाँ लुकाएर गरेको हो, तपाईँ पनि यो कुरा बुझ्नुपर्छ, लुकाएर म भने नि 5/22 सूचना काटिएछ, न तपाईँ आफ्नो सबुत लिएर त्यहाँ पुग्नुहोस्, नभए पनि आफै घर भत्काउनु भनेर 7/22 पनि काटिएछौँ, त्यसमा पनि भर्खरमा तपाईँले भने 6/18 पनि काटिएछौँ, 5/22, 6/18 पटक पटक सूचना दिएछ नि बाबा, यो सूचनाको आधारमा तपाईँहरूले उहाँहरूले कमसेकम आफ्नो सबुत पेस गर्नु पर्थ्यो नि, केही कुरा राख्न पाउँथ्यो नि, हामी त तयार छौँ नि वार्ता गर्नको लागि, आज पनि तयार छु नि। त्यहाँ जति पनि घरहरू भत्काइएका छन् सबै त हुने खाने वर्गका त छैनन् होला, कोही त सुकुमवासी पनि होलान्, ती सुकुमवासीका लागि तपाईँले खोइ पहिला पूर्व व्यवस्था गरेको, पहिले नै किन व्यवस्था गरिदिनु भएन, यस अहिले यस्तो बेलामा यो कठ्याङ्ग्रिदो जाडोमा घरबार भत्किएपछि एक त घरबार नभएको पीडा छँदै नै छ, त्यसमाथि कठ्याङ्ग्रिदो जाडोको पीडा, पीडामाथि पीडा पो थपिदिनु भयो त। होइन होइन हजुरले भन्नु ठिक हो, यो हामी फर्स्ट टाइममा गरेको होइन, हामी यो नगरपालिकाले यस्तो लगेर कसैलाई डोजर लगायो, भत्काइदियो, मेयर साहबको तपाईँ आरोप लगाउनु भयो, मेरो आरोप लगाउनु भयो, जनताले तपाईँ त लगाउनु भएन, सुनै कुरा हो यो हो, दुई चारजना अब राजनीतिको कुरा उल्टा सिधा राख्यो, पटक पटक यो कुरा बेलामा कहाँ थियो उनीहरू, यो कुरा यहाँले जो भनिराख्नु भएको छ राजनीतिक प्रतिशोध साध्नका लागि यसरी आरोप लगाइँदैछ भनेर, तपाईँ माथि नै राजनीतिक द्वेष साध्नु पर्ने कारण चाहिँ के छ, तपाईँलाई चाहिँ किन तारो बनाउनु पर्ने कारण के छ, यदि तपाईँले साँच्चीकै विकासका लागि काम गर्नुभएको छ भने त त्यस्तो आरोप लगाइराख्नु पर्ने, यस्तो विवाद भइराख्नु पर्ने त अवस्था आउँदैन थियो होला नि त। होइन होइन, अब यो कुरा हजुरले पनि बुझ्नुपर्छ कि बुझेर पनि एकचोटि यो कुरा राख्नु, म पटक पटक तपाईँलाई अब यहाँ 70 करोडको के गर्ने, तपाईँ विकास प्रेमी हुनुहुन्छ भने एउटा विकासको समर्थनमा कुरा गर्नु पर्यो, यहाँ 70 करोड रुपियाँ जुन हाम्रो आइरहेछ, 70 करोड रुपियाँमा हाम्रो यो देशको एउटा नमुना जग्गा बनिरहेछ, हाम्रो 12 पर्साको एउटा इतिहासिक जग्गा पर्दैछ, त्यसपछि पनि 10 किलो तपाईँ टमाटर ल्याएर त यहाँ बेचेर तपाईँ नगद रुपियाँ लिएर जानुहुन्छ, त्यस्तो एउटा बजेट आउने बेलामा पटक पटक तपाईँले गुहारेको, मैले पहिलो पटक 5/22 सूचना गरेको, तपाईँको 6/18 यो राजनीति व्यक्ति जसले दुई चारजना, यो राजनीति पनि होइन है, यो राजनीति पनि होइन, यो तपाईँको राजनीति राम्रो भयो भने यसो भन्दैन नि, यो त एउटा आफ्नो एउटा संस्कार हुन्छ, त्यो हिसाबबाट हामी यो पहल गर्नुभयो उहाँहरू। अब यो जुन 6/18 कहाँ हुनुहुन्थ्यो, 5/22 कहाँ हुनुहुन्थ्यो, तपाईँको अर्को पनि सूचना छ, 7 दिनको अन्दर सूचना छ, 21 दिनमा सूचना छ, न पनि दोहोरोले भत्काउँछ, त्यसपछि तपाईँको भत्काएको पैसा पनि तपाईँ तिर्नुपर्छ, यो बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ डेलिगेसन आएको बेलामा कहाँ हुनुहुन्थ्यो, यो कुरा अघिको सवालको जवाफ आएन वडाध्यक्षज्यू, यदि त्यहाँ कोही सुकुमवासी परेका होलान् नि त, सबै त अघि मैले भने हुने खाने वर्गका अथवा घर बार भएका त नहोलान्, तिनीहरूको व्यवस्था चाहिँ खोइ गरेको तपाईँले गर्नुभएको छ। एउटा कुरा अब जहिले पनि तपाईँको सूचना राख्दाखेरि 5/22 सुन्नुहोस्, 5/22 6/18 9 तपाईँको फेरि 9/27 यो भत्किएको हो, 9/21 सबै सूचना दिएको बेलामा पटक पटक उहार्दाखेरि तपाईँ प्रमाण लिएर आउनु, केही तपाईँको राय सुझाव तपाईँ त्यो राख्नु, त्यो बेलामा तपाईँ अटेरी गर्नु भइरहेछ, एउटा कुरा त्यो पनि कुरा तपाईँले बुझिदिनुपर्छ नि, वास्तव कुरा ठिक छ, अब हुने चिज आफ्नो ठाउँमा छ है, यो विकास गर्ने हो, विकास त अति मेयर त पनि भन्नुभयो, कति मेहनत भयो उहाँलाई पनि डबल धन्यवाद हामी दिइरहेछौँ, दोबारा पनि कमसेकम यति उहाँ मेयर गरेर काठमाडौँ बसेर बनाएर सबै यहाँको पहल पनि मेयर साहबको पहल पनि एकदम ठिक होला, तर 70 करोडको 70 करोडबाट हुने विकासको लागि बासै कसैको त खोसिनु त भएन नि। सुन्नु त तपाईँ कुरालाई मान्दै, अब पनि म भन्दैछु, जसको केही जग्गा छैन, जमिन छैन, होइन जमिन छैन र सुकुमवासी हो, त्यो सुकुमवासी हो भने त्यसलाई हामी बसौँ, कुरा गरौँ, वास्तवमा उहाँलाई कसरी सेभ गर्नुपर्छ, कसरी गर्नुपर्छ, एकचोटि त्यो भर्तेबाट हुन्छ नि, तपाईँ पेस गर्नु, हामी पनि पेस गर्छौँ नि, त्यो तपाईँ सुकुमवासी हो कि तपाईँ पक्काको घर भएको हो कि तपाईँको जग्गा पनि छ करोडौँ करोडको लाखौँको,
यही सबै कुरा वडाको तर्फबाट तपाईले पहिले नै भेरिफाई गर्नु भएको हो? यो सबै छ, सुन्नु म तपाईँले प्रमाण दिन्छु, ज्वालले सुकुम्बासी छ, यो दलित बस्ती छ, म त उहाँसित वार्ता गर्न तयार छु, उहाँले बस्नु, कुनै उहाँको सङ्कट त कहीँ जग्गा छैन, कुनै सुकुम्बासी हो भने हामी मेयरसँग बस्छौँ, हामी कुरा गर्छौँ। होइन, अहिले यहाँले यो जुन कुरा भनिराख्नु भएको छ नि, यो कुरा त अब कसैको घरमा डोजर चलाइदिने अनि त्यसपछि ल तेरो बिचल्ली भयो, त सुकुम्बासी होस् आइज, वार्तामा आइज, तँलाई के गर्न सक्छु, मैले के राहत दिन सक्छु, म गर्छु भन्ने कुरा त सुहाएन नि वडाध्यक्षज्यू। होइन, यो अनाउँछ कुरा उता नलानु, तपाईँ उता नलानु, म उहाँहरूको एउटा विचार, उहाँहरूको सदा वास्तवमा उहाँलाई पटक पटक उहाँले गल्ती गर्नुभयो, पटक पटक उहाँलाई मैले सूचना नगरपालिका जारी गरेको छ, पटक पटक तपाईँको कुन बेला तपाईँको सबै प्रमाण सामने म भन्दैछु नि, म बनाएको कुरा नि 5/22 पनि मेरो सामने छ, तपाईँको 6/18 छ, पटक पटक एउटा कुरा ठिक छ, उहाँले टेर्नु भएन, पटक पटक भनेको डोजरको पनि हामी खर्च लिन्छ, यति भन्दा पनि तपाईँ आफ्नो प्रमाण पेश गर्नु, तपाईँ सुकुम्बासी हुनुहुन्छ कि तपाईँ के काम बनाउनु भयो यो जग्गा तपाईँ पटक पटक भन्दा पनि उहाँले आउनु भएन भने यो कुरा मैले भने वास्तवमा त्यस्तो उहाँको छ भने म उहाँको साथमा बसुँला, वास्तवमा उहाँले सुकुम्बासीको नाममा आउनुहुन्छ भने त्यो पनि एउटा बसुँला, तपाईँको सामनेमा त्यो कुरा आइहाल्छ, मात्र मुखबाट भनेर हुँदैन नि। अहिलानी जग्गा मिच्नेहरू त यहाँकै भनाइमा तपाईँकै भनाइमा अरू पनि रहेछन्, अनि त्यो अहिलानी जग्गा अतिक्रमित गर्ने अथवा मिच्नेहरूको घर अथवा जे पनि संरचनाहरू बनाएका छन् त्यो बनाउन बनाएका संरचनाहरू हटाउने अभियान चाहिँ किन रोक्नु भयो? 12 जनामा सीमित भयो, त्यसपछि तपाईँहरूले केही गर्नु भएन, अन्यको पनि त भत्काउनु पर्थ्यो। यहाँ 50 जना 40 जना अरू पनि छ, सुन्नु, 3 बिघा 8 कट्ठा जमिनमा अरू पनि छ, यो सबै खाली गर्ने हामी गराउँछौँ, किनकि यहाँ ठुलो एउटा प्रोजेक्ट कुरा हो, विकासको कुरा हो, हाम्रो एउटा संस्कार हाम्रो यहाँ बनाउने कुरा हो, कमसेकम यहाँ राम्रो विकास हो, यहाँको मान्छे रोजगार पाउँछ, है, यहाँ कमसेकम वीरगढको मान्छे, देशभरिको मान्छे पहचान होस्, पहचान भएको कुरा हामी गर्दैछौँ। अब त्यति मात्र होइन, जति पर्छ यो 3 बिघा 8 कट्ठामा अहिले हामी जुन गरेछौँ यो सबै हामी खाली गर्छौँ, अरू पनि जहाँ जहाँ हामी प्रक्रियामा लागेछौँ सबै खाली गर्छौँ। भनेपछि यही चिसोमा भनेपछि यही कठ्याङ्ग्रिदो चिसोमा उनीहरूको घरमा पनि डोजर चल्छ? होइन, त्यो त यति प्रक्रिया पुगाएर होइन, जसै प्रक्रिया पुगाएर यो डोजर चलाउने मेरो त्यस्तो होइन, प्रक्रिया पुगाएर उहाँलाई सम्झाउँछु, उहाँलाई यो सबै उहाँसित बसेर कुरा पटक पटक मैले भनेको छु, सूचना दिन्छु, त्यसपछि तपाईँको उहाँसित उहाँले चाहनुहुन्छ भने केही तकलिफ छ भने भन्नुहुन्छ, या त आफै उहाँ खुसी राजीबाट जानुहुन्छ भने अब खुसी कुरा हो नि, आफै खुसी राजीबाट जान सक्नुहुन्छ नि उहाँहरू, मैले डोजर चलाउनु पर्छ, मेरो नगरपालिकाबाट त्यस्तो लड छैन नि, जनता त हाम्रो हो नि, हाम्रो त्यस्तो लड होइन, एउटा कुरा उहाँसित हामी सूचना पनि दिन्छौँ, उहाँसित पटक पटक कुरा पनि राख्छौँ, तपाईँहरूको जग्गामा आफ्नो जानुहोस्, तर कसैको छैन पनि उहाँहरू आफै राख्नुहुन्छ, न त खुसी राजी हो, मेरो त विश्वास छ। हो, अब अर्को पनि सवाल के छ भने उहाँहरू जो हुनुहुन्थ्यो अलिकति मध्यम वर्गका अथवा निम्न आय भएका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको घर त भत्कियो, ल ठिक छ, उहाँहरूले ठ्याक्कै अहिलानी जग्गा मिच्नु भएको थियो भने त यदि त्यो हो भने त कुनै तर्क वितर्क गर्ने कुनै आधार नै रहेन, हो उनीहरूको उचित व्यवस्थापन हुनुपर्छ, त्यो तपाईँले गर्नुपर्छ, तर तपाईँको वडामा बसेका जो वर्षौँ देखि चाहिँ जमिन मिचेर बसेका छन् धनाढ्य वर्ग, समाजका एकदमै ठुला बडा वर्ग भनिएकाहरूको चाहिँ कहिले भत्किन्छ वडाध्यक्षज्यू? अब म तपाईँले पटक पटक यही कुरा राख्दैछु, मेरो अभियानै चलिया छ, बुझ्नुभयो, म अभियान चलाएछु, अहिले भन्दैछु नि खुसी राजीबाट जति अभि 50,000 गरेर यहाँ पनि 40,000 गरेर है, यिनीहरू खुसी राजीबाट पनि हाम्रो विश्वास छ, जान सक्नुहुन्छ उहाँहरू खुसी राजीबाट, त्यसमा भत्काउन केही जरुरी छैन, रुजा चलाउन केही जरुरी छैन, उहाँलाई सूचना समय जसै उहाँहरूलाई दिएछु त्यतै यहाँहरूलाई दिन्छु, उहाँलाई बोलाएर वार्ता पनि गर्नु, तपाईँहरू कमसे कम खुसी राजीबाट आफ्नो आफ्नो जग्गा घर बनाउनु भयो त्यहाँ जानु, यो हामी भन्छौँ,
यो यसै गएर भत्काउने यो लहर हाम्रो होइन नगरपालिकाको। अब जुन रेलवेको जग्गामा त्यो बस्ती जुन खाली गराउनु भएको छ तपाईँहरूले त्यहाँ चाहिँ के सब्जी मन्डी बनाउन लाग्नु भएको? होइन, त्यहाँदेखि त्यहाँसम्म हो भने 3 बिघा 8 काठा अरू पनि खाली गराउने हो। यो 3 बिघा 8 काठा अरू पनि छ खाली गर्नको लागि। यो 3 बिघा 8 काठामा 50-60 गरी घर छ भने तिनीहरूसित हामी विश्वास पनि गर्दैछु तपाईँको माध्यमबाट जे उहाँहरू आफै खाली गर्नुहुन्छ, किनकि उहाँहरूको घर जतिजना उहाँले सेफ हुनुहुन्छ। दुई तला घर त कसैको, कसैको एक तलाको घर छ, कसैको जमिन पनि किनेछ, कसैको होटलको हामी विश्वास पनि गर्दैछु। जस जसको घर छ उहाँहरू आफै सेफ हुनुहुन्छ, मैले विश्वास पनि गर्छु। 21 नम्बर वार्षिकलाई म एउटा त्यसमा एउटा ठुलो एउटा विश्वासको पनि राख्दैछु जे हाम्रो यत्रो ठुलो विकास, यत्रो ठुलो विकासलाई कुनै किसिमको त्यस्तो बाधावत नहोस् भोलि यो विकास यहाँबाट नहोस्। त्यो जुन विकासको कुरो गरिराख्नु भएको छ त्यो ऐलानी जग्गा खाली गराएर चाहिँ सब्जी मन्डी बन्दैछ भन्नुभएको तपाईँले होइन? सब्जी मन्डी यो एकै कृषि बजार आधुनिक तरिकाले यहाँको होइन, विदेशको पनि सहयोग छ त्यसमा, नेपालको चाहिँ विदेशको 3 बन्दैछ, एउटा पोखरामा, एउटा भैरवमा, एउटा यहाँ, 3 बन्दैछ। 3 बन्न मतलब एउटा यो पनि हो। सब्जी मन्डी परमानीपुरको त ओर बजार निर छ पुरानो सब्जी मन्डी। सब्जी मन्डी होइन हजुर, यो कृषि बजारै ठुलो हो, यो सब्जी मन्डी होइन। यो एउटा सब्जी मन्डी 10 आयो बजार लगायो, त्यसपछि बेलुका किन्यो, त छँदै छ हाम्रो पासमा। यस्तो होइन नि, यो त थोक, यता कोल्ड छ तपाईँ, थोक छ तपाईँको सहकारी, मतलब एउटा सिस्टममा छ नि, यो त ठुलो प्रोजेक्ट हो नि। यो तपाईँको सब्जी मन्डीको लागि हामी 50-60 घरलाई हामी हटाइरहेको छैन नि, यस कारणले यसमा हजुरसित मैले सहयोगको पनि भावना राख्दैछु जे कमसेकम विकास प्रेमी हुनुहुन्छ, विकासको एजेन्डामा कसैले केही कुरा राख्दैछ विकास विरोधीलाई, हजुरले पनि सम्झाउनु पर्छ उनीसित, त्यही बेला सम्झाइदियो भने त्यो कुरा सकिन्छ। तर विकास हो ख्याल चाहिँ के कुराको गर्नु पर्यो भने विकास प्रेमी भएर अगाडि बढिराख्दाखेरि बाँस खोसिने चाहिँ कसैको पनि नहोस् त्यसमा चाहिँ ख्याल गर्नुपर्छ नि त होइन? हो हो, यो त कुरालाई होइन, म भने नि अहिले पनि तपाईँको माध्यमबाट यो भाइहरू सबै सुन्दै होला, 40-50 घरको भाइ छ, जमिन छ, 2 तलाको घर छ, केही साथीलो हाम्रो विश्वासमा 2-4 दिनमा उहाँहरू खालि आफै गर्नुहुन्छ जस्तो मैले विश्वास गर्दैछु तपाईँको माध्यमबाट, किनकि घर बनेको छ भने एउटा विकासको बाधा अर्चन गरेर हुँदैन, देशको त नागरिक के होइन नि, देशको नागरिक त यस्तो जिम्मेवारी हुन्छ जे हाम्रो जहाँ छ त्यहाँ गए, त्यसपछि विकास कहीँ भइरहेछ त्यो विकासलाई त्यो सहयोग गर्नुपर्छ नि। त्यस कारणले म तपाईँको माध्यमबाट यो कुरा राख्दैछु जे यो आफै खुसीबाट उहाँहरू खाली गर्नुहुन्छ, नगरपालिकाको लोहर पनि होइन, नगरपालिकाले पटक पटक सूचना पनि तपाईँको दिनुहुन्छ, उहाँले हामी नगरपालिकाबाट सूचना पनि दिन्छौँ, त्यसपछि 1 दिन 7 दिन जति दिनुहुन्छ नियमअनुसार कानुनअनुसार यो हिसाबबाट दिन्छु, त्यसपछि उहाँहरूलाई सम्झाउँछु, आफै उहाँले जानुहुन्छ, मेरो विश्वास छ। वडाध्यक्षज्यू, कृषि बजार निर्माणका लागि जुन ठाउँ तपाईँहरूले रोज्नु भएको छ त्यहाँको मात्रै होइन तपाईँको वडाका सम्पूर्ण ऐलानी जग्गाहरू जो मिचिएका छन् त्यो फिर्ता ल्याउनु होला हाम्रो विश्वास छ। आज जुन प्रतिबद्धता तपाईँले गर्नुभएको छ त्यो पुरा गर्नु होला हामी यही अपेक्षा गर्छौँ तपाईँसँग। धन्यवाद छ, आउने दिनमा पनि म विश्वास गर्दैछु तपाईँ मसित कुरा गर्नुहुन्छ, एकदम तपाईँ व्यास प्रेमी तर तपाईँ झुकाउ राख्नुहुन्छ, तपाईँ जाइ कुरा जहिले पनि कुरा उठाउनुहुन्छ, यो मेरो विश्वास नै म 21 नम्बर वार्डको। अन्त्यमा यो पनि प्रतिबद्ध गरिदिनुहोस् वडाध्यक्षज्यू, जो चाहिँ त्यो घर भत्किएपछि बिचल्लीमा परेका छन् तत्काल उनीहरूलाई कसरी राहत दिलाउँछ वडाले? होइन, यो म प्रतिबद्ध पहिले पनि गरेँ जे उहाँहरूलाई वास्तवमा सुकुम्बासी छ भने त्यसलाई हामी यो सम्झनु पर्छ, यो त्यो होइन, म भने पहिले पनि प्रतिबद्ध गरेछु तपाईँले, म मेयर साहबलाई बसेर कुरा राख्छु, यो जुन छ तपाईँको कुनै एकदम सब केही छैन, शरणार्थी भयो त्यसमा केही छैन, त्यसको लागि हामी बस्छौँ, मेरो पासमा साबुत प्रमाण छ नि कसको के छ, त्यस कारणले म तपाईँको साथमा जवान गर्दैछु, कसैको त्यस्तै छ केही छैन भने, जमिन छैन कुनै ठाउँमा छैन त्यो वास्तवमा त्यस्तो पर्छ, त्यसको लागि हामी एकदम तयार छौँ है, यो भन्दै तपाईँलाई हुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तिममा यही भन्छु,
तपाईँसित पनि आशा राख्दैछु कि कम से कम राजनीति विकासमा हुँदैन, विकास जहाँ हुने ठाउँमा विकास हुनुपर्छ, समस्या आएको ठाउँमा समस्याको समाधान गर्नुपर्छ, त्यो मिलेर गरौँ। अरू साथीले जुन एउटा यो दुई चार एक दुई दिन तपाईँको यताउति जुन गर्नुभयो भोटको लागि, त्यो भोटको लागि राजनीति नगरोस् म यही भन्छु। कुनै काम भए कुनै काम त्यस्तो मसित पनि त्यो महसुस छँदैछ जो होइन वाडासित अलिक कमी कम्युनिकेसन मसित सेयर गर्नु, सेयर गर्दा हातमा हात मिलाएर विकासको एजेन्डामा आगे बढौँ। यो 17 करोड जुन आएछ हाम्रो देशको एउटा ठुलो एउटा एउटा कृषि बजार हो। त्यसपछि पनि यो 12 पर्साको तपाईँको 20 किलो कसैले सब्जी ल्यायो भने कोपी ल्याएर यो नगद बेचेर 500 रुपियाँ कमाएर गइहाल्छ। यस्तो पनि हाम्रो आउने दिनमा बच्चाको लागि एउटा ठुलो एउटा रोजगार पनि हो, एउटा बच्चाको लागि हाम्रो एउटा बुढोको लागि पनि हो, बच्चाको लागि हो। यो यस्तो विकास नभारौँ, राजनीति केही छ भने चुनावमा गरौँला। मैले एउटा सवाल फेरि गर्नै पर्ने भयो, त्यो सवाल के भने कृषि बजार निर्माणका लागि चाहिँ जुन अहिले तपाईँहरूले बस्ती खाली गराउन लाग्नु भएको छ त्यही जग्गामा नै किन रोज्नु भयो? अन्य जग्गा अन्य ऐलानी जग्गाहरू छैनन् वडामा? होइन, ऐलानी जग्गा छ, त्यो अब कृषि बजार सुन्नु। अब त्यसमा तपाईँको हाइवेमा जोडेको जग्गा हो एक कलम, त्यहाँ पनि तपाईँको सेन्टर भएको जग्गा छ, तपाईँको त्यो त्यसको तपाईँको नक्सा एकदम गोलो प्रकारको छ, त्यहाँ जुन तरिकाको चाहियो त्यो तरिकाको भएको कारण जग्गा त मेरो पासमा अरू पनि छ। लेकिन त्यहाँ के छ हाइवेमा जोडेको उसको जुन हिसाबबाट जग्गा थियो त्यो हिसाबबाट हामी त्यो जग्गा मन परेर 5 जग्गा मैले बेचाएको थिएँ, यो पनि बेचाएको थिएँ, एउटा विपासना निर छ त्यो पनि बेचाएको थिएँ, अर्को पनि त्यो पनि बेचाएको थिएँ। सबभन्दा उहाँले भन्नुपर्छ यो जग्गा राम्रो छ कृषकको लागि, हाम्रो कृषकसित पनि मिटिङ भयो, तपाईँको अरू जहाँ पनि सब्जी मन्डीमा पनि मिटिङ भयो, तपाईँ फलफुल सबै भएर यहाँ हामी त्यहाँ एउटा कार्यक्रम, त्यसो कसैको दुःख दिन त्यो नियत होइन, त्यसो कसै दियत यो हटाएर मैले यसमा सुख पाउने त्यस्तो होइन। वास्तवमा उहाँहरूको घर छ भने म भन्दैछु नि तपाईँ एउटा हिँड्नु 10 दिनको अन्तरमा उहाँहरू आफ्नो आफ्नो घरमा सेफ हुनुहुन्छ, त्यो बेला तपाईँ भन्नुहोला जे वास्तवमा के जाइज हो के नजाइज हो, नभए पनि त म दिन्छु नि तपाईँले। हुन्छ वडाध्यक्षज्यू, सवाल जवाफमा आजको यो जुन विषयवस्तुमा रहेर यहाँले आफ्ना कुराहरू प्रष्ट पार्ने प्रयास गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार, धन्यवाद। छुटिन्छु। हजुर, उहाँ आउनुहुन्थ्यो वीरगन्ज महानगरपालिका वार्ड नम्बर 21 का वडाध्यक्ष हबिब मियाँ। कार्यक्रम सवाल जवाफको आजको यो श्रृङ्खलामा दलित बस्तीमा डोजर चलाएर बस्ती किन उजाडेको भन्ने सवालमा केन्द्रित हुँदै विभिन्न उठेका विवादहरूको सन्दर्भमा रहेर उहाँसँग हामीले जवाफ लिने प्रयास गऱ्यौँ। आजको सवाल जवाफलाई यहीँ बिट मार्छु, भोलि फेरि साँझ 6:30 सवाल जवाफको नयाँ श्रृङ्खलामा यस्तै एउटा समसामयिक विषयवस्तु र एकजना अतिथिको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि अशोक संग्रौलालाई बिदा दिनुहोस्। नमस्कार।